हेलो गाइज, तपाईहरुलाई चिडियाखानामा स्वागत छ। म तपाईहरुलाई अजीब जन्तु देखाउँदै छु। सुभाष मेरो नम्बरी 12 पाउन्ड तिरेर 24 को खाना कसो फिल भइरहेछ त? टाउकोबाट जाम न। अहिले तपाई प्रोसेस हैन के इन्जोय गरिरहेछम। के इन्जोय भएन? इन्जोय भएन। मैले खानै सकिन यार, आज के हो पाउँदा रात किछि म खाएरै जान्छु। गुलजाउलाई कति चाहिन्छ बारबिक्यु त्यति दिन्छ। मेरो त पाउँदा रात किछि म खाएरै जान्छु। आफ्नो हक र अधिकारको लागि त लड्नु पर्दैन। हैन न, मेरो सब्स्क्राइबरलाई दुईटा। मैले गिभ अवे दिन आएछु है गुरुजी, मैले जितिहाले। हामीले चाहिँ भर्खर सुरु गरेको हो कि, एन्ड द्याट्स वाइ इट्स बारबिक्यु। यहाँ चाहिँ अब ऱ्यापिड बल्ल आगो बल्यो मजाले हैन, ऱ्यापिड आगो अब बारबिक्यु बन्छ। अनि यहाँ चाहिँ उन्नत। अलराइट गाइस, सो यो चाहिँ हामीले हिजो मेरिनेट गरेको 6 बजेसम्म बसेर, अनि वी विल टेस्ट एन्ड ट्राई। टेस्टको लागि यहाँनिर उन्नत पनि आइसकेको छ हैन। ल उन्नतले चाहिँ अब टेस्ट गरेर भन्छ ल त। राकेश भाइ मासु नडराउ ल। राकेश भाइले मासु डराउँछ जस्तो यार। यस, द दामी दामी दामी। फेरि यो मासु नमिठो भने फेरि मलाई के आउँछ कि क्रेडिट चाहिँ। मिठो बनायो भने चाहिँ सबैलाई आउँछ क्रेडिट। मासु डढ्यो भने चाहिँ म पैसा तिर्दिनँ। Ambo. Alright guys, the first piece of the day. Honey, it looks really good. Really good. Look at this. Wow. पक्का जुसी? It's very juicy. कस्तो लाग्यो भन्दै त? बबाल। हो 10 मा कति दिन्छौ? कुकिङ स्किल चाहिँ 10 मा 9 आयो। म्यारिनेट चाहिँ 10 मा 10 ल। So you hear it guys. So फेरि भन्दै न for international viewers. For international viewers. English में भन्दै न। So the cooking skill I will rate 9 out of 10, and the marinating skills, which is by far Guruji, I'll rate 10 out of 10. Hey, there we go guys. राकेश भाइ कति भन्छ ल? हिटिङ गर्ने बित्दैन त्यस्तो मिठो छ। भाइले चाख्यो? कस्तो कति भन्छौ? 10 out of 7 Guruji. 10 out of 7 Guruji. आम्बो ल मेरो नाके त काम गर्ने बेला चाहिँ 2 जना मात्र मान्छे थियो, खाने बेला हेरौँ रे क्या। Okay, now we are at the middle of making barbecue. यहाँ छ मेरो भाइ राकेश। वाओ, क्या लड़का है, very handsome boy. Pork barbecue. I'm doing same. Pork barbecue. भाइ इंग्लिश पुगे। Yes. मसँग स्किल सक्यो तिम्रो लेभल 3 अनि त्यसपछि चाहिँ हाम्रो बारबिक्यू अलिकति बढी कुक भयो छ। हाम्रो 3 दिन्छ के? यता चाहिँ के हो? चिकन। Alright. So preparation is the body entertainment. There's dance by boys. There's farewell as well, and some really interesting stuff. So keep watching this video till the last, guys. Subscribe to my channel. राकेश ले त भनिसक्यो। आकै छैन गुरुजी त्यो। हजुर। सब्स्क्राइब गर्नेहरुले भाइ देखाइदियो त के पाउँछ? आउनु भएको छैन? आउनु भएपछि। Alright guys, here we have pork barbecue, and here is pork barbecue. This is pork sausage. Sorry. This is pork sausage. We have around like 200 sausages. We need to make that. We have veggies as well, mushroom and pea protein sausages. Very good quality, very nice sausages. हाम्रो बिरदन गुरुजीलाई चाहिँ के चाहियो रे गुरुजी तपाईलाई? हेड मसाज। हेड मसाज? विष्णु गुरुजीलाई गरे जस्तै हेड मसाज चाहियो रे हैन? ल बस्नु ल। कस्तो आउँछ यहाँबाट हेरौँ है त। क्यामेरा रोल। यस, ल भाइ। ल हाम्रो चाहिँ मसाज गर्नको लागि चाहिँ सुरुमा वार्म अप गर्नुपर्छ हैन? दरो चाहिँ फेरि अररिए भयो भने चाहिँ फेरि म स्मल मिडियम हार्ड कस्तो खाले जान्छ त गुरुजी मसाज? मिडियमबाट सुरु गर्छु। मिडियम। हेड मसाज है त? ओइ स्मल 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 त चारा बस्न मेरो। हल्का हल्का नजिक आएर थोब्रा पनि खिच ल। थोब्रा पनि खिच ल। मलाई टाउकोबाट जाम न। अहिले तपाई प्रोसेस हैन के मसँग। रिजल्ट हेर्नु क्या, प्रोसेस हैन। बस्नु न। यो त ओभर इज। ल ल ल बस्नु बस्नु। यो त ओभर इज। ल ल ल बस्नु बस्नु। महिला चाहिँ आउनु भएन यहाँ फेरि कतला क्या।
ल कस्तो गुरुजी मसाज कति रेट गर्नुहोस् ल भन्नु क्यामेरामा हेरेर तिम्रो त माइनर ए त्यस्तो नभन्नु न खै I changed for the event and I was recording video but I didn't know mic was off and I just talked for nothing. Alright guys, we are finally here at the venue. So उसको र मेरो मिसन चाहिँ we are selling this raffle draw. एकदम सस्तो छ यो चाहिँ हैन 5 पाउन्डमा चाहिँ रङ 10 पाउन्डमा चाहिँ ठ्याक्कै एक पत्ता आउँछ आदित्य newly married guy. अहिले मैले 10 पाउन्ड किनेको हो 5 पाउन्डमा बेच्ने रहेछ सबै बुढाले घडी देखाइदेऊ त रोलेक्स ल गाइस यो घडी किन्ने भएपछि आदित्यलाई कन्ट्याक्ट गर्नु होला आदित्यले दिएको ड्रिंक्स थ्याङ्क यू सो मच दोस्त cheers alright here is organizer team के छ भन्दिनु त गुरुजी प्लिज आस्क आवर डियर नोमिनेटेड फुड आइटम मामा ल मामालाई माइक दिएर स्टार्टर के छ ल स्टार्टरमा चाहिँ हाम्रो नै पर्ने हैन सेलरोटी छ हैन अनि त्यसै आलुदम छ हाम्रो बारबिक्यू छ बारबिक्यू चाहिँ हाम्रो पारवाङ भान्जाले लिड गरेको अनि दामी बनाएको छ अब त्यत्रो मैले गरे नि त अब मैले त्यत्रो बारबिक्यूमा हेल्प गरे नि त हेल्प गरे भन्दा पनि त्यत्रो धेरै के छ त मेरो तिमीलाई के छ एकदम ठुलो कुरा छ त्यो चाहिँ मनबाटै थ्यांक यू यहाँ चाहिँ साउन्ड हाल्दिनु पर्यो डर देखेको चाहिँ 25 पाउन्ड जम्मा भइसक्यो नि प्राइस त फोन लेखाइन कि जति जम्मा हो त्यति हो गुरुजी भाडामा 10 लेख्नु त उधारोमा क्यामेरा यहाँ छ क्यामेरा यहाँ छ सिसी क्यामेरा यहाँ छ नि फेरि राकेश भाइ चाहिँ दयालु छ यहाँ हेर्ने मान्छेहरूले अब राकेश भाइलाई चाहिँ प्रपोजल आउन सक्छ धेरै तीनटा लग्यो सो आज यहाँबाट चाहिँ म के अनाउन्स गर्न चाहन्छु भन्दाखेरि चाहिँ यहाँबाट जसले जित्छ त्यो चाहिँ गिभ अवे यो भिडियोमा हेर्ने मान्छेहरूलाई है द्याट्स वाइ प्लिज कमेन्ट डाउन बिलो टु पार्टिसिपेट इन दिस गिभ अवे तिमीले जित्यो भने गिभ अवे दिने हो कि भन त कमेन्ट गर्नु भन त कमेन्ट प्लिज कमेन्ट अनि लाइक एन्ड सब्स्क्राइब लाइक प्लिज हान्दा हुन्छ ल हामी चाहिँ यहाँनिर इन्जोय गरिरहेको छौँ जितेन केही इन्जोय भएको छैन इन्जोय भएको छैन लजाएर हेर इन्जोय भएको छैन तपाईँको ग्याङको नाम के अरे मेरो चाहिँ होइन मेरो ग्याङ नाम छपरी ग्याङ अध्यक्ष चाहिँ जितेन महाअध्यक्ष चाहिँ पारुवाङ हो म ठुलो अनि हाम्रो ग्याङ चाहिँ म चाहिँ मेन सेकेन्ड मेन अनि मेम्बर भनेको चाहिँ एकजना मात्रै रोशमन गुरुजी चाहिँ यहाँ गुरुजी रोशमन गुरुजीलाई चाहिँ झुकाएर कसले बिहेमा बोलायो अरे अनि यस्तो लुगा लाएर आइराख्नुपर्छ होइन यो भनेको फर्मल हो क्या यो त तपाईँ त बिच भाइ जस्तो हुनुहुन्छ त समर हो नि त यो चाहिँ के हो तिम्रो त्यो ब्यान्ड चाहिँ इभिलाई गुरुजी के भन्नुहुन्छ सब्सक्राइब गरिदिनु भन्नु न ल छेउमा राखेको आम्मामा क्यामेरा त्यस्तै हो क्या ल अब ल त्यो भ्युस सोध्दा को चाहिँ सबभन्दा राम्रो देखेको छ तपाईँ त हाना जस्तो छोरी छोरी को हाना हो डिटो परबाट चाहिँ क्या तपाईँको फेस गरेर चाहिँ ट्याक्क मेरो छोरी चाहिँ मस्त देखिनु पर्यो मामा हाम्रो मामा चाहिँ आजको यो फुड आइसी हो सो आजको मेन्युमा के छ त मामा आज मेनु होइन यो चाहिँ खास स्टार्टरबाट सुरु छ मेनु चाहिँ अहिले आउँछ अहिले हाम्रो स्टार्टरमा चाहिँ चिकन विङ्स छ पोक बेली बारबिक्यू छ कसले बनाएको होला पारुवाङ र अनि आलुदम अनि सेलरोटी अनि लास्टमा चाहिँ अचार छ हेलो मारियो this is made by me then I will have two. yeah sure all right so we are serving starter अबिन भाइ हैन मेरो नम्बर चाहिँ अघि नै एक लट खाएर मुख पुछेर फेरि आएको छ टिस्युले क्विक मुख पुछेर आएर हैन ओइ कस्तो थियो भने बारबिक्यू मिठो थियो चाख्नु नि त अब यो छ न ओइ फेरि आयो अहिले बच्छ के कहाँबाट किनेको भन्दै नि त दोस्त टिमु अर्को मेरो नम्बर फेरि क्विक खाएर मुख पुछेर आइसक्यो मेरो सार्थक भाइ चाहिँ अब झिल्के भएर आएको छ है यहाँ पिए सिस्टम हो तिमी यहाँ चाहिँ हाम्रो बिर्दन गुरुजी हुनुहुन्छ गुरुजी कति चाहिन्छ बारबिक्यू त्यति दिन्छ त पाउँदा रातो किसी म खाएरै जान्छु
पाउँदार कति अरे गुरुजी आधी केजी 2 केजी चाहिँ गुरुजीलाई है बार्बिक्यू आफ्नो हक र अधिकारको लागि त लड्नु परेन आम्बो ल गुरुजीलाई चाहिँ आधी केजी है सप्प गुरुजी बट्टा छ कि छैन टेकवेको लागि कुन च्यानलमा आउँछ यो लाइफ थ्रु परफर्मेन्स लेन्स भन्ने च्यानलमा ल अब यहाँ क्यामेरामा चाहिँ रेकर्ड भएको छ है डबल लग्ने धेरै लग्ने कोको रातो बोल्दैन हजुर खानुहुन्छ तपाईँको थर्ड लट होइन मुखमा त खाएको दाग देख्छु तर भित्री पनि यो चाहिँ मिस्टेक गर्ने है यतिको चाहिँ हुनुहुन्छ के को लागि होइन न मेरो सब्सक्राइबरलाई 2टा आउनु सब्सक्राइबर गुरुजी पनि सब्सक्राइबर हो गुरुजी तपाईँले मेरो सब्सक्राइब गर्नुभएको छ छैन 2टा तपाईँले मेरो युट्युब सब्सक्राइब गर्नुभएको छ कि छैन ओल्ड मनी भएर आउनु दुईटा क्यामेरा अन भएर हो कि भन्नु त अहिले घुमेर आउनुहुन्छ तपाईँ पाउँदा खोइ मेरो भन्दै क्या गुरुजी मेरो सब्सक्राइब गर्नुभएको छ कि छैन दुईटा ओ माई गड they are subscribing to my channel live through LIFE live yes Oh, wait. oh let's see that oh my god Subscribe to you. oh I know you you are my old friend मेरो नम्बर चाहिँ मुख छुटेर 3 चोटी यहाँको देखेछु म Thank you, uncle. thank you so much my friend yes you did it yeah Yeah. मैले खाँदै छु है अनि now I'm trying सेल रोटी it's really good but it would have been better हैन भाइ सेल रोटी यो भन्दा मिठो हुन सक्थ्यो होइन भन त 7 out of 10 सेल रोटीलाई चिकन विङ्स कस्तो भयो भन चिकन विङ्स बेस्ट बुझे पर्कले चाहिँ खाँदैन कि क्यामेरामा आएर नमस्ते भन्दै न 3 चोटि खाने र एक बट्टा लग्ने भाइ चाहिँ को भन्दाखेरि यहाँनिर म यहाँ फोटो हालिदिन्छु ल यहाँनिर ल यो भाइ हो भन्छ होइन यहाँ फोटो ट्याप आउँछ ल सब्सक्राइब टु माई च्यानल लेट मी सी इट यु डोन्ट ह्याभ कम हियर लाइभ I'll tell you my channel name फ्रीको सुभाष मेरो नम्बरी 12 पाउन्ड तिरेर 24 को खाएर कस्तो फिल भइरहेछ त बार्बिक्यू किनेको त नादी त तिमीले पोल्दै खायो होइन if the talking was an official sports in Olympic Osita will win millions of gold medals okay that event almost doing the most tab in 20 days period which is a good round of applause yeah yes especially when it came to us our squad he was working so hard through his mind to make the QG better that hung in Nicosia, RAF Nicosia during the Second World War. Instead of rigging the belt, the RAF engineers used to hit it with spanners, whatever was to hand, to scramble the planes to go and fight German Air Force, Luftwaffe. That's yours. Thank you so much. Alright guys, now we are here is DJ. Really talented boys. Amro Susan bhai. Yeah. Oh, let's go back. Come on, Dami. Okay, now guys are gonna sing a song. Bhai ko chai beatbox. Bhai ko chai ke ho? Beatbox ho. Combination ho. Kada huncha होला है. Okay. Ladies are here, है. Ladies are here. Mama, take this glass of me. Knock, knocking on a heaven's door. That was really good performance by your number, होइन भाइ? इज्जत हैन यहाँ भिडियो चाहिँ फुल चाहियो है त डान्स भाइ really nice performance. Really performance. Do you agree with me? Yes sir. भाइलाई चाहिँ मैले हिजो बिटबक्स हान्न सिकाएको के भन त हजुर मैले भाइलाई हिजो बिटबक्स हान्न सिकाएको छु राति त्यही र त यहाँनिर अब परफर्मेन्स हेरौँ है त भाइ White beat, move your body. Pick up with that white beat. I don't know what's being here. I don't know.
Thank you. What a great performance by केटाहरु हैन ओब्बो दामी गायो यार लिङ लेख्यौ सनम Let's enjoy the dance. ईश्वर भाइको चाहिँ म पनि बिग फ्यान हो है Yes. So we have got plain rice. What is this? Chicken curry. And this one is pork curry. And this one is mixed vegetable. It looks good. I'm going for pork curry for sure. Lentils, shallot, chicken wings that I made, and the barbecue left over from the starter. मेरो भाइ चाहिँ डान्सर. मेरो भाइ बारबेक्यू पोलेको आज दामी हैन? सबै चिकन अनि भाइले चाहिँ beatbox दामी हानेको. भाइले पनि दामी beatbox दुई जनाको कम्बो अनि भाइको dance. Oh my goodness, that was really nice. All right guys, introducing you Seni. He's very new, my friend. Seni. Oh, this is the mic. I love the food. All right, dinner पनि खायो and it wasn't that good. It wasn't that fulfilling. And कहाँबाट थियो र गोर्खा बेला है. So I'll rate this dinner 3 out of 10. So इन्टेक बेलामा चाहिँ अर्को ठाउँबाट है फेरि. हाम्रो गुरुजी चाहिँ र्याफल आज हार्नुको लागि भए पनि तेर्साएर बसिरहनु भएको छ. अहिलेसम्म ल्याक्टोकन चकलेट त पारेको छैन फ्रीमा पार्छ र्याफल. Yes मेरो भाइ. भाइ तिम्रो इन्ट्रोडक्सन. गुरुजी मेरो नाम चाहिँ आकाश पाल राई. चिप क्लाक हो म भन न. म चाहिँ 69 स्क्वाड्रनको एमपीए गुरुजी. चिफ क्लक. पैसा म बाँड्छु केटाहरुलाई. पैसा बाँड्ने सम्म त्यो त छैन गुरुजी. महिनाको अन्तिममा सबै नम्बर सबै हेलो गाइज तपाईहरुलाई चिडिया खानामा स्वागत छ म तपाईहरुलाई अजीब जन्तु देखाउँदै छु म्याउ भन्देऊ म्याउ भन्देऊ न भाइ उसको अनुहार देखाउ न पहिले उसको अनुहार हेर्नुस् चिडिया खाना भागेर ल अब हामीले चाहिँ दुईटा एनिमल देखिसकेका छौं 12 पाउन्ड तिरेर 24 पाउन्डको खाएर हैन दुईवटा टेकवे लाग्दा कस्तो फिल हुन्छ गुरुजी कोले यसले हो तपाईले त्यस्तो नगर है गडा त्यस्तो नगर है लिमिटेड मात्र छ खाना मैले खानै सकिनँ यार आज के हो खान्छु भनेर आएको थिएँ भाइको क्यामेरा देखेर भोकै हरायो अनि मलाई फेरि म एकदम हाइजिन अनि त्यो खाने बेलामा चाहिँ हाइजिनको एकदम ख्याल गर्छु के अनि छेउमा यस्तो घिनलाग्दो मान्छे भएर रुच्दैन आहा कस्तो राम्रो मान्छे गजमक्क परेको हैन किसिमै छ त कपडा राम्रो हो कि थोपडा राम्रो त भन्न सक्दैन उदै हैन All right guys, now it's gonna be a raffle. It's gonna be a raffle and I've got like lots of raffle tickets. So if I win raffle, then I'm gonna give giveaway for sure. So that guys, please comment down below. To participate in that giveaway, please comment down below. And if I win, like I have lots of good chances to win. And if I win, then I'm gonna give half to all of you guys. All right. Second prize gonna be of £100. And the first prize gonna be of £150. Yay! Color. What is color? Yellow. Yellow. I've got lots of yellow. It's 3-digit number. हामी यतिकै उफ्रिदिम न यतिकै भाइ यतिकै उफ्रिदिम न 2 भाइ यतिकै उफ्रिदिम न And last is 6. It's a prank, sir. It's a prank. Everybody were looking at us. Yeah. Upridim na pheri. Yes, it is yellow. Oh. Finally किन हाँसेको भाइ कसम जिते यार मैले 3-digit number. Oh my goodness. तीनटा छ है 3-digit को. Any guesses what would be the first digit? 1. मैले गिभ अवे दिन आएछ है गुरुजी मैले जिते हाले 1 plus 1 हो. 0.
1 + 1 2. Oh my goodness. Zero. म जान्छु त पानीको बोतल लिएर आउँछु Zero. टिकट गाडी बेला म पनि थिएँ सँगै ओइ कति पर्यो पैसा जितेन 250 पर्यो तसँगै धेरै बेरी मेरो लक लाग्यो क्या खै एकचोटि हेरौँ त खाली छ हो यो त हेरौँ न पालेर दिदिन हेरौँ न एकचोटि हेर्नुमा त कस्तो हुन्छ ओके हाम्रो नम्बरी जितेनले चाहिँ यहाँनिर फर्स्ट प्राइज एन्ड सेकेन्ड प्राइज जित्नु भएको छ प्राइज चाहिँ 40 हो जितेनले चाहिँ 40 प्राइज जितेनले 250 पाउन्ड जितेको छ र उसले चाहिँ सबै अब इन्टेक फन्डमा चाहिँ 200 पाउन्ड हस्तान्तरण गरेर 50 को बिहान द पार गर्छ अरे क्या 50 पाउन्ड चाहिँ बिहान द पार 200 चाहिँ इन्टेक फन्ड है ट्रान्सफर हान्दै होला मेरोमा केटा म अहिले भन्दैछु कि जितेन चाहिँ मेरो बेस्ट फ्रेन्ड होइन बच्चादेखिको ओपर जेन्युन होइन ओपर यहाँ मेरो मिल्ने साथी जितेन जितेन ओ यहाँ न यहाँ ल आउनु यहाँ जितेन ओपर बेस्ट फ्रेन्ड हो क्या मेरो जितेन घन्टी बजाउँछ गुरुजीले अब म चाहिँ खानु मन छैन कि खासै ट्रान्सफर हान्नु तर 5 पाउन्ड हान्दैन मेरोमा मलाई चाहिँ म भोलि खान्छु हो मलाई 10 पाउन्ड हाल्दैन ट्रान्सफर Alright guys, finally we are at the end of the vlog. This drink is given by Jiten because he won 250 pounds and ekdam ramailo bhayo. Alright guys, thank you so much for watching this vlog. We finally closed down everything and we are heading back to Kirby block. We are 5 numbers. I know, Subhas ke bhande ta. Final one. Like, comment, subscribe, share. Please don't do that. Oh my god. I know, please support me guys. Alright, see you in another vlog. Bye.